बन्दम गर्दै आएर कहिले कसको बुढी देखाइदिएछ, कहिले कसको बुढी देखाइदिएछ, उसको बुढी त होइन आफ्नै फुपूको बुहारी पनि डिपो छोरा ल्याएर 8 लाख रुपियाँ खाइदिन नसके त्यही राखेछ मिरा मिरा कुवालाई होइन, मेरो रेकर्ड पनि तपाईँहरूबाट हाल्नुहोस् ल उसको बुहारीले बोलेको कुराहरू, ऊ यातना दिएर राखेछ त बुहारीलाई, अहिले त कति बाह्र बोल्छ भनेर त्यो बुहारी बिचरा अहिले त गुन्जेर बस्यो कि त खास त्यो बुहारीलाई सुधा मैले पालेछु कि 2-4 दिन के उसलाई त्यहाँबाट निकाल्दाखेरि त मिरा कुमार भनीलाई त्यसलाई लास्ट सरम भन्ने केही पनि रहन्छ, हिजो मैले मलाई निकाले मेरो 8 लाख रुपियाँ दिएन भनेर मेरोमा रुँदै आयो होइन, लास्ट सरम नबिकी रहेछ कि तिमीले जति मलाई डिप्रेसनमा पारेछौ नि तिमीलाई सराप आम कतिजना पीडितलाई राख्यौ त्यतिजना पीडितलाई तिमी त अमाजु बारी नै जान्छौ तिमीहरू पैसा लिनेलाई बुझ्यौ नि जेनिसाजी। हजुर के छ तपाईँ र सागर थापाको बिचमा के भएको जेनिसाजी? नमस्ते सम्पूर्ण मिडियाकर्मी सरहरूलाई, देश विदेशमा रहनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि म नमस्ते भन्न चाहन्छु। सामाजिक सञ्जालमा सागर आदरणीय दाजु सागर थापा दाईले चाहिँ मेरो बारेमा लेखेर हाल्नुभयो रहेछ, त्यही विषयलाई लिएर चाहिँ मैले हाल्न पनि मुद्दा खास उहाँले हाल्नुभयो रहेछ। सामाजिक सञ्जालमा हालेपछि त खास त मैले हाल्न पर्ने हो, मैले त चुप लाएर बसिरहेको थिएँ, अब म दाइलाई म्यासेन्जरमा चाहिँ सम्झाएको थिएँ अनि उहाँले चाहिँ आएर बौद्धमा निवेदन दिनुभएछ, मैले निवेदन दिएपछि मैले पनि निवेदन दिएँ, त्यहाँ मैले चाहिँ प्रुफ सुद्धा दिएको थिएँ, दिएपछि बौद्धबाट चाहिँ उहाँलाई हिजो म बोलाएको थिएँ, हिजो बोलाएर आउनु भएन, अस्ति पनि म अलिक बिरामी पनि थिएँ अनि म आउन भ्याएन, अनि मैले चाहिँ बौद्धबाट चाहिँ एउटा लेटर लेखेर चाहिँ मानवीय परिवृत्त के अरे गौशालामा चाहिँ त्यहाँबाट इन्स्टिट्युट साहबले चाहिँ लेटर लेखेर मलेसियाबाट चाहिँ पठाउनु भएको थियो, त्यहाँ त्यो मलेसियाबाट पठाएपछि के अरे गौशालाबाट डे साहबको आदेशले चाहिँ त्यहाँको सिआइबीबाट चाहिँ एकजना भाइ जानुभयो, घर त देखाउनु पऱ्यो थाहा रहन्छ घर, अनि मलाई चाहिँ हजुर जानु भनेपछि म गएँ, अनि दुईजना मात्र गएको थिएँ, म कोही पनि गएको थिएन, अनि पुलिससित लिएर चाहिँ म त एउटा लेटर लिएर गएको थिएँ प्रहरीको, अनि उपस्थित गराउनु मान्छे भनेपछि त अब देखाउन पऱ्यो, अनि म घरमा गएँ, घरमा चाहिँ दाई हुनुहुने रहेछ, दाई नभएपछि भाउजू हुनुहुन्थ्यो, भाउजूको अनि अर्को बुहारी हुनुहुन्थ्यो, डिभोर्स गरेर राखेको त्यो बुहारी हुनुहुन्थ्यो मिरा कुमार, अनि मैले नमस्ते नै गरेँ, मसँग भिडियोहरू छ, मैले नमस्ते भाउजू भने अनि आराम हुनुहुन्छ भने आराममा छु भन्नुभयो, राम्रो रेस्पेक्टले मैले बोलेको थिएँ, प्रहरी त त्यहीँ थियो लेटर लिएर हातमा बसिरहेको थिएँ, अनि मैले गएपछि अनि भाउजूले भन्न भाउजू के हो यस्तो सामाजिक सञ्जालहरूमा चाहिँ यस्तो लेख्दै हिँड्न मिल्छ र दाइले भने मैले भाउसँग अब मसँग मिल्ने हो कि के गर्ने भनेको चौकीमा हुँदैन भने भाउजू एकैछिन जुर्क उठेर चाहिँ हातपात गर्न आउनुभयो, अनि मैले अनि उहाँले को आज गुन्डागर्दी भन्नुभयो, अनि प्रहरी लिएर आएको भाउजू मैले घर देखाउन ल्याएको हो, दाइले भोलि त्यहाँ पठाउनु नि त नै अहिले छलफल गरौँ भनेर मैले त्यति मात्र भने हिँड्न लाएको थिएँ, अनि भाउजूले चाहिँ एकदम मुख छोड्नु भयो कि, मुख छोडेपछि मैले भिडियो नै बनाएको छु, प्रहरीको मोबाइल पनि खोज्नु, प्रहरीले त्यो भाइले चाहिँ सिआई भाइले चाहिँ यहाँबाट चाहिँ त्यो लेटर निकाल्दै थियो मोबाइल खोजेर, अनि मलाई जताभावी बोल्नुभयो, मैले बोलाएको चाहिँ मैले डाइरेक्ट पुलिस प्रशासन कल गरेर यहाँ हामीलाई घेर्नु भयो भने भाउजूले हातपात गर्न आएछु, मैले त प्रहरी त बोलाउनु पऱ्यो, एउटा प्रहरीले त भएन, बोलाएपछि उहाँको घरमा अब मैले बोलाएको नि होइन कुनै पनि पीडितलाई, उहाँको लेनदेन के छ होइन, लेनदेन रहेछ 5-6 लाख, 6 लाख, 10 लाख रुपियाँ रहेछ, पीडित आफै आउनुभएको थियो कि, मैले म कुनै पनि पीडितलाई पनि चिन्दिनँ सायद, किनभने चाहिँ मलाई मेरो लेनदेनमा मेरो कुरा हुन्छ, अरूको त मलाई त सरकारको कुरा नै होइन, तर सागर थापाको बुढीले के अरे भाउजूले वाइफले चाहिँ भाउजूले म उहाँलाई रेस्पेक्ट गर्छु, तर उहाँले चाहिँ एकैछिन मलाई हात हाल्न आएपछि त अनि मैले प्रहरी बोलाएँ, प्रहरीबाट चाहिँ मिडिया अकाडेमी नै आउनुभयो त्यहाँ, अनि अरू मैले हातपात गरेको थिइनँ कि, तर उहाँको मिरा कुवार र शान्ता बस्नेत थापा भाउजूले चाहिँ त्यो पीडितले चाहिँ मेरो पैसाले भन्दा चाहिँ हान हान गर्नुभयो, म चाहिँ किनभने चाहिँ हेलमेट हातमा थियो र कान्छो भाइ त्यहाँको कान्छो दाई र अनि साइनो दाई आए के भयो बहिनी भनेपछि म यसरी आएको थिएँ, भाउजूले कसरी आगमन गर्नुभयो मैले भने म त चुप, मेरो पनि भिडियो छ आज प्रहरीले पनि हेरेको थियो मैले, किनभने चाहिँ प्रहरी त्यो सिआइबीको त्यो भाइले चाहिँ के भन्नु भने भिडियो गर्नुहोस् ल मलाई हातपात गर्नु, मलाई हातपात गरेको भिडियो गरेको छु तर एकैछिन हातपात गरेपछि त मैले प्रहरी नबोलाएर कसले बोलाउनु त, त्यहाँ अब त्यहाँ नजिक जतासुकै मिडिया नै हुन्छ अहिले त, मैले अहिले मिडिया कर्मी त आफै आउनुभएको थियो त्यहाँ आउनुभयो, आएपछि उहाँले आफै जतासुकै बोल्नुभएको छ जेसुकै बोल्नुभएको छ होइन, म एउटा केटी मान्छे हो तर उहाँले मेरो चरित्र हत्या गर्नु मिलेन नि त, तर उहाँले चाहिँ म सिजना मलाई यो विषय कहाँबाट आयो भने चाहिँ मैले सिजन वाग्लेको बारेमा चाहिँ मैले बोलेको थिएँ मिडियामा,
त्यो भ्युज धेरै गरेछ होइन. मैले चाहिँ यस्तो गर्न हुँदैन एउटा केटी मान्छेको उसमा गएर बोलेको थिएँ, त्यही विषयलाई लिएर सागर दाइले चाहिँ अब मलाई अब यहाँसम्म गर्नु चाहिँ मलाई थाहा थिएन. पछि पछि थाहा हुँदै गयो मैले एउटा पीडितको बारेमा पीडित उसमा जान हुन्न भनेर मैले बोल्दैमा मलाई यस्तो गर्नु चाहिँ मलाई म सोचेको पनि थिएन. अनि दाइले चाहिँ भोलिपल्ट नै मेरो बारेमा नराम्रो नराम्रो चाहिँ त्यो पुरा हाल्नुभयो रहेछ. मैले चाहिँ म दाइलाई डाइरेक्ट मेसेन्जरमा गएर मैले दाइलाई चाहिँ दाइ तपाईँले गर्न खोजेको के हो, म तपाईँको विषयमा कतै कुनै पनि ठाउँमा मैले बोलेको छैन र तपाईँको घरमा पीडितहरू मैले बोलाएको पनि होइन भने मैले चाहिँ डाइरेक्ट म्यासेजमै मैले राम्रो रेस्पेक्टले नै बोलेको छु सागर थापालाई. मैले उहाँलाई नराम्रो केही बोलेको पनि छैन तर मलाई म त सुरक्षाको लागि म त पुलिस बोलाएको. उहाँले आफै हात लाउनु भयो, उहाँले आफै पुरा आज त सिक्री हरायो रे यस्तो रे फलानाको बुढी रे. म भन्छु हिजोको दिनमा उहाँले एउटा भाडा तिर्न नसकेर उहाँ पनि मूलपानीमा बसेर जानुभएको, यहाँबाट लखटेर जानुभएको भाउजू हो होइन, उहाँको बुहारी हो. यहाँ मूलपानी आम नेपालीले मूलपानी बसि बासिन्दाले बोल्छु भनेर आएछन्, उहाँले आफ्नो सासूलाई त एउटा मुद्दा हाल्ने मान्छे नै हो भने म त कसैको छोरी हो तर त्यो उहाँले सोच्नु भएन. उहाँले आफ्नो सासूलाई मुद्दा हाल्ने मलाई त के छोड्नुहुन्थ्यो र उहाँको त मुद्दा त जसलाई पनि पुलिसलाई पनि डेस्क सबलाई पनि मुद्दा हाल्नुभएको छ 6-7 चोटि सबैलाई मुद्दा हाल्ने नै एउटा ऊ रहेछ. तर म त त्यो किन चाहिँ त्यसरी मुद्दै खेप्दै हिँड्ने केटी त म अलिक परेन. मलाई त मुद्दा हुने चाहिँ अलिकति डर पनि लाग्छ. मलाई एउटा सामाजिक सञ्जालमा अस्ति साथीभाइसँग डिस्कस हुँदा त अब त्यसरी लडेर राखेँ भनेपछि म गल्ती रिलेज पनि गरेँ तर यो थुनेर आएको भन्दै मेरो बन्दम गर्न त मिलेन नि. मिल्छ र अब जेनी साजी तपाईँ र सागर थापाको बिचमा हजुर चिन्जान कहिले भयो? मेरो 2 वर्ष अगाडि हो. मैले यहाँ स्कुटरमा ल्याएको छु होइन, मैले हजुरहरूलाई देखाउँछु. मैले मेरो एकजनाले पैसा खाएको थियो पहिलादेखि. म 2013 म व्यवसाय गर्दै आएको. पहिला मुन्ला डेसुन थियो मेरो सामाकोसीमा, त्यहाँपछि मेरो मोहम्मद दोरी थियो. मेरो 2 जनाले मेरो पैसा खाएको थिएँ. मैले दाइले केही गरिदिनुहुन्छ कि मलाई एकजना बहिनी मात्र पनि दाइले सबै चिनेछ भनेपछि ठिक छ नि त. मैले सबै मान्छेसँग मेरो फेरि त्यस्तो लिङ्क पनि थिएन कि दाइले गरिदिन्छ भने दाइलाई चाहिँ सम्पर्क गरेको थिएँ. दाइले मलाई डाइरेक्ट भाउजूले यति 5 लाख रुपियाँ देखेछ मिल्छ अरे भनेपछि सागर थापा दाइको बुढीले भनेपछि मैले त पैसा दिएन. किनभने 5 लाख रुपियाँ मेरो जहिले 7 लाख रुपियाँ पैसा उठाउँछ मलाई 5 लाख रुपियाँ दिन सक्दैन. आउँदैछु म हजुर. तपाईँको चिन्जान भएको 2 वर्ष भयो हजुर. कुन तहसम्मको सम्बन्ध भयो तपाईँ र सागर थापाको? उहाँले मलाई एउटा बहिनीको रूपले हेर्नुहुन्थ्यो होइन. मलाई टिको लाउँछु मेरो बहिनी छैन भने भन्नुभयो. मेरो फ्यामिलीसँग नि मेरो सबै दाइहरू बाहिर हुनुहुन्छ, भाउजूहरू बाहिर हुनुहुन्छ. चिन्जान पनि गराएँ होइन, मेरो दाइसँग पनि कुरा गराएको थिएँ. उहाँसँग एउटा बहिनी बनाएपछि त अब एउटा टिको लाउँछु भनेपछि त ठिक छ नि त. उहाँको बुझ्दाखेरि दिदी पनि रहन्छन् वास्तवमा होइन. उहाँको नभएपछि मलाई बहिनी बनाउनु भयो. मैले हरेक दुःख सुखमा के मैले भने नि कहिले मटनहरू ल्याएर दिन्थेँ, कहिले पैसा मैले ग्यास बनाएको कहिले पैसा ल्याएर दिन्थेँ, 3 हजार दिन्थेँ, 15 हजार दिन्थेँ. सबै रेकर्ड मसँग छ कि म देखाइदिन्छु होइन. तर मैले हेल्प गर्दै आउँथेँ. उहाँले भाडातिर नसकेर के त्यहाँ उहाँ चटपटे पसल छ, त्यहाँको साउ पनि हुनुहुन्छ होइन, त्यो सटरको साउ पनि हुनुहुन्छ. मैले त्यहाँ मैले भनिदिएको पनि हो. मैले भाडा तिर्न नसकेर उहाँ घर त्यहाँ छ नि तर उहाँ 2 कोठामा बस्नुहुन्छ. मैले त्यहाँ भाडा तिर्दिएको पनि हो कि तर उहाँले म त्यस्तो गर्नुहुन्छ भनेर कि कसम के मेरो मरेको आमा कसम मैले सोचेकै थिएन क्या. मैले तपाईँले भन्नुभयो आदरणीय सागर दाई भन्दै हुनुहुन्छ हजुर. त्यो सम्बन्ध जसरी अहिले तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ हजुर, त्यो सम्बन्ध भनेको त कि त भाइ टिकामा तिहारमा चाहिँ मैले टिका लगाएको टिका लगाएको त्यो तहमै सम्बन्ध तपाईँहरू दुईजनाको बिचमा हो हजुर. म बहिनी मलाई बहिनी नै भनेर खुट्टा नै ढोगेको मसँग फोटाहरू छ होइन, टिको नै लगाएको. तर उहाँले भन्दा पनि उहाँको वाइफले शान्ता बस्नेतले चाहिँ मसँगलाई चाहिँ मेरो नन्द पनि छैनन् भनेर. अनि उहाँले ठिक छ नि त मेरो दाइ त सबै बाहिर छन्, खास मैले दाजुभाइ बनाउने मान्छे नै होइन. हेर्नुहोस् म एउटा व्यवसाय गरे पनि जे गरे पनि मलाई अहिलेसम्म त्यस्तो दाजुभाइ बनाउँदै हिँड्ने केटी त म होइन. तर एउटा ठिक छ नि त दिदी पनि नै रहन्छ भनेपछि म टिको लगाइदिन्छु नि. मैले टिको लगाइदिएँ जेनी साजी. तपाईँ उहाँको परिवारसँग अब नजिक हुनुभयो, अब तिहारमा भाइ टिका लगाएपछि एउटा दिदीभाइ या दाजुबहिनीको सम्बन्ध हुन्छ हजुर. अब यो बताइदिनुहोस् त सागरजी एउटा हिन्दू कुनै संस्थाको अध्यक्ष हुनुहुन्छ, धार्मिक मान्छे हुनुहुन्छ, उहाँले त्यस्तै भन्नुहुन्छ नि त. उहाँको व्यक्तिगत आचरण र व्यक्तिगत सम्बन्ध पनि तपाईँलाई धेरै थाहा छ. तपाईँले 2 वर्षको सम्बन्ध सङ्गतमा के देख्नु भएको छ ल भन्नुहोस्? यस्तो भयो, पहिला त मलाई कस्तो भने अब पहिला एकदम राम्रो लाग्थ्यो तर मैले उहाँको बारेमा केही थाहा थिएन नि त. पछि अब दाइ बनाएपछि त अब उहाँहरूकोमा त्यो केसको मान्छेहरू हुन्छ नि, पैसा लिनदिनको मान्छेहरू आउँदाखेरि पसलमा आउँथ्यो कि डाइरेक्ट मलाई भाउजूले बोलाउनुहुन्थ्यो. अनि घरमा मान्छे आएपछि मलाई बोलाउनुहुन्थ्यो. मैले 2 जनाको के रीता श्रेष्ठ भन्ने बहिनीले चाहिँ मानारे परारी परिसरमा चाहिँ मुद्दा हाल्नुभयो रहेछ. म त आफ्नो विशेष एउटा कामले गर्थेँ, मैले पैसाकै लागि गर्थेँ एकजना केटाको लागि.
एउटा भाइ मनोज परिवारको लागि म त्यहाँ मुद्दा हाल्न गएको थिएँ अनि टक्क त्यहाँ भवेन्द्र बोकटी हुनुहुन्थ्यो देश साथ त्यतिखेर एसपी होइसिन्छ अनि त्यहाँ जाँदाखेरि चाहिँ साका थापा दाईलाई त्यहाँ फोन गरेर बोलाउनु भनेपछि के भयो र भने टक्क मैले सोधेँ कि मैले देश साहबलाई अहिले उहाँ एसपी हुनुहुन्छ अनि चिन्नुहुन्छ भनेपछि ओल्लो पल्लो भने मैले होइन छिमेकी हो भनेपछि अनि मैले डाइरेक्ट फोन गरेँ फोन लगाउनुहोस् भने मैले फोन गरेँ दाईलाई दाईले आफै फोन गर्नुभयो फेरि टक्क बहिनी मलाई यसरी त भयो रहेछ होइन अनि मलाई त्यहाँ मुद्दा हालेर चाहिँ मैले एक हप्तामा ल्याएर आउँछु भनेपछि म जिममा बसेँ त्यहाँ त्यहाँ जिम भनेपछि अँ म हिजो अब पहिला त्यहाँ त मलाई पहिला त थाहा थिएन नि त अनि त्यो बहिनीले चाहिँ अब यस्तै लिनदिनको सबै म्यासेज हेरेँ म आफै चकित परेँ अब यस्तो विवादमा आउनु लागेको छ त मैले त दाई कसरी भन्ने मैले चाहिँ त्यसमा चाहिँ अनि मैले दाई तपाईँ कतिखेर आउने भनेपछि एक हप्ताको लागि अनि सागा दाईको आमाले मरै जानुभयो आमाले चाहिँ जसरी भन्छ दाईलाई एक हप्तामा लिएर जा भन्नुभयो एउटा मुटुको हुन्छ नि एउटा त्यस्तो अब अक्सिजन लाएर बसेको आमाले भनेपछि ठिक छ नि धरम धरम दाई हो भन्नुभयो मैले पनि त्यहाँ साँची बसेर एक हप्ताको साँची बसेँ एक हप्तामा उहाँले त्यो बहिनीलाई मुद्दा हालिसक्नु रहेछ निस्किसकेर के भन्ने हुँदो रहेछ अदालतमा हाल्नुभएछ पछि मैले थाहा पाएँ अब अरू पीडितहरू सबै पीडितहरू पैसा लिनदिनको आएपछि मलाई चाहिँ डर लाग्यो दाई भन्न पनि भाउजन डर लाग्यो भाउजूले पसलमा बोलाउनु हुन्थ्यो नानी जतिखेर मलाई बोलाउनु हुन्थ्यो तर मैले गरेको थिएँ किन सम्झाएर पठाउँथेँ होइन लिनदिनको हो दिनुहुन्छ भन्थेँ मैले तर धेरै विवाद आउनु लागेपछि मलाई धेरैले भन्नुहुन्थ्यो सागा थापाको बहिनी होइन भन्न लागेपछि मलाई डर लाग्यो नि त मलाई त्यहाँ डर लाग्यो अनि मैले हिन्दू महासँग भन्नुहुन्थ्यो दाइले हिन्दू महासँग मैले त्यो लेटर पनि ल्याएको छु मैले अनि हिन्दू महासँग सरहरूले पनि मैले गर्दाखेरि यहाँ हाम्रो मान्छे होइन भन्नुभयो उहाँले को विवाद आएपछि मलाई डर लाग्यो उहाँको मेरो भाउजूले उहाँको वाइफले चाहिँ मसँग पैसा लानुभएको थियो 30,000 त्यो 30,000 पैसा माग्नु लाग्यो मलाई डर लाग्यो कि अब लिनदिनमा यस्तो हुँदो रहेछ भन्ने भयो म माग्न गएँ माग्न गएपछि त्यहाँबाट चाहिँ विवाद आउनु लाग्यो हामीहरूको सम्बन्ध अब आज नि एउटा मान्छे आ अनि एउटा बुढाबुढी बुढाबुढी बुवा मम्मी आउनुभएको थियो यो के को के बनाइदिन्छु भनेपछि के अरे यो नागरिक त रात यो भूकम्प गएको थियो नि 2000 कतिमा त्यो भूकम्पको चाहिँ के रात गरिदिन्छ भने 1,00,000 रुपियाँ के अरे यो हाँडी गाउँको बुवा मम्मी आउनु थियो बुढाबुढी आउनुभएको थियो त्यसमा पनि भाउजूले बोलाउनु भयो मलाई म गएँ त्यो बुढाबुढीमा के भएको भनेर मैले सोधेँ अनि सोधेपछि उहाँले भूकम्पको यस्तो गरिदिन्छ नाइट त पनि यसैसँग छ कहाँ गयो यस्तो भनेपछि मैले अनि दाई कति दिनमा दिने सधैँ यसरी पीडित आए त भएन होइन म फेरि त्यस्तो कुरा भनेपछि एकदम मलाई मेरो पेट पोल्यो क्या बुढाबुढी भएको मान्छेलाई पछि मलाई एकदम पेट पोल्यो मलाई आफै रुन मन लाग्यो अनि भाउजूले भन्यो न आसन गर्नुभयो म नानी यति यति दिनमा दिन्छु अनि 20,000 दले महिना महिना दिने भनेर त सहमति पनि गरेर पठाइदिएँ मैले मलाई थाहा थिएन दाइले यस्तो गर्नुहुन्छ उस्तो गर्नु मलाई थाहा थिएन पछि जब पीडितहरू आउँदै गयो नि मलाई डर लाग्यो नि त सबै पीडित भएपछि त पीडित भयो नि आफू पनि त पीडित भइदियो नि त त्यसमा अनि मैले पैसा त्यसो भाउ चाहिँ मेरो 30,000 पनि दिनुहोस् होइन यसरी त विवादमा आउनु भोलि त मेरै नाम भोलि मिडियामा आइदिएन के गर्नु भनेर मैले भाउसँग चाहिँ विवाद आउनु लाग्यो त्यो पैसा पनि दिन यति गाह्रो मान्नुभयो त्यो पैसाले अझ पनि मैले 15,000 लिन छ उहाँको वाइफसँग होइन तर मैले त्यो अरू 2-3 हजार त मैले 2 या 3 त धेरै चोटि दिएछु हेर्नुहोस् ग्यास भर्न चामल लिन यस्तो एक उहाँले 5 किलो 6 किलो चामल ल्याउनुहुन्छ पसलमा नि बुझ्दा हुन्छ होइन उहाँले उहाँ पनि बाहिर भाडामा बस्नुहुन्थ्यो मूलपानीमा नि बसेर जानुभएको उहाँ किरण पसल थियो यहाँबाट त्यही भाइहरूलाई बाहिर पठाउँछु भनेर यहाँ त्यस्तै गरेर जानुभयो रहेछ रामिसाको भाइहरू बुवा पनि यहीँ हुनुहुन्छ मूलपानीमा एकजना बुवा होइन अनि उहाँले पनि भन्नुभयो अनि मैले भने दाई यस्तो काम नगर्नुहोस् प्लिज तपाईँलाई मैले एउटा व्यवसाय केटी हो भोलि मलाई दुनियाँले चिनेको हुन्छ भोलि हेर्नु त मलाई सबैले सोध्न लागे सागा थापा किन सपोर्ट गर्यो म यो विवादमा अनुसार न सबैको पैसा दिनुहोस् भन्नुहोस् अनि दाईले त्यो काम गर्दै हिँड्ने भाउ त्यो बुढी छ नि आज मेरो त बेचत गर्ने त्यो बुढीले चाहिँ पुरा सपोर्ट गर्ने जहाँ पनि मलाई बोलाउँथ्यो र म गइनँ जब विवादमा आउनलाई पीडित आएपछि मैले किन जोगाउने त एउटा पो पीडित हुन्छ दुइटा पो पीडित हुन्छ त हजारौँजना आएपछि त पीडित मैले बताउनु पऱ्यो नि जे निसाजी सागर थापाको तपाईँले 2-3 पटक कान्छी श्रीमती भनेको हामीले सुनिरहेका छौँ हजुर तपाईँले यत्तिकै भन्नुभएको हो कि उहाँको वैवाहिक सम्बन्ध जानकारी भएरै भन्नुभएको होइन सागर थापा दाईको वाइफ चाहिँ जेठी बुढी अहिले माइतमा हुनुहुन्छ त्यहीँ हुनुहुन्थ्यो होइन माथि एउटा कोठामा गर्नुहुन्छ बाबु चाहिँ जापानमा छ चिन्छु मैले होइन ठुलो बाबु अनि कान्छी भाउजू चाहिँ पछि त्यहीँ पछि बिहा गरेर होइन कि पछि आउनु रहेछ उहाँसँग बिहा गरेर त्यतिकै आएको होला होइन अब एरेन्ज म्यारेजको त ठुलो भाउजूसँग माघी बिहा रहेछ कान्छी भाउजू हुनुहुन्छ अहिलेको चाहिँ कान्छी वाइफ हो होइन अनि आज बोल्ने चाहिँ कान्छी वाइफ हो तर उहाँले घरमा देउरलाई सबैलाई तत्र म सासूलाई होइन सबैलाई मुद्दा हाल्ने मान्छे हो कि सासूलाई नि हुन्छ त्यो ओडहरू त म त ओड बोल्न आउँदैन त्यस्तो ओडहरू तर यस्तो ओड बोल्नुहुन्छ नि त्यो कुरै नगर्नुहोस् कि उहाँको वाइफ अब जे साजी तपाईँले भन्नुभयो कि सृजना वाग्लेको पक्षमा होइन मैले विपक्षमा बोलेपछि सागर थापालाई हो त्यही नै हो मलाई मलाई अर्को कुरा तपाईँले के भन्नुभएको थियो नि मसँग 5,00,000 रुपियाँ हजुर सागर थापाले माग्नु भएको थियो र मैले दिन मानिनँ के
मुख्य कज यही हो, यही नै हो, अरू केही पनि छैन, उहाँको मेरो रिसिपी नै केही छैन। मैले बाटोमा हेरेर बोलाउँथेँ, मलाई आफै मैले बोलाउँदा उहाँ भागेर हिँड्नुहुन्थ्यो। भिडकुट मनामा पनि मिडियाकर्मी हुनुहुन्थ्यो, मैले कतिचोटि त्यहाँ बोलाउँथेँ, मान्नुहुन्थेन। मैले भने तपाईँले तपाईँले पहिला चाहिँ 5 लाख माग्ने के हो दाइ, ल आउनुहोस् भन्थे, तर आउँदै मान्थेन कि। उसले खालि म बाहिर बाहिर बेजित गर्ने जाने, उसको बुढीलाई गएर म भन्न जान्थेँ। उसको बुढीले चाहिँ बुढाबुढीको पुरा हानान पनि हुन्थ्यो, झडप पनि हुन्थ्यो, होइन। तर यस्तो रहेछ कि उहाँको, मैले एउटा सिजना उसको बारेमा त बोलेँ होइन, तर उहाँलाई के रिस रहेछ, सिजना त उहाँ त एउटै साथी रहेछ होइन। अनि सिजनाजीले पनि मेरो कमेन्ट गर्नुभएको थियो कि, सागा दाईले मेरो बारेमा लेखेर हाल्थ्यो अरे, कमेन्ट गर्नुभएर मैले सिजनजीको बारेमा मैले बोले हो। तर मैले आज मैले सिजनजीको बारेमा बोलेको त थिएन, न अहिलेपछि कुनै पनि मिडियामा बोलेको थिएन होइन। यसरी जान हुँदैन, यसरी एउटा मैले हिजो उहाँको घरमा त पुलिस लिएर गएको थिएँ भने त उहाँ त त्यतिकै जान थिएन, उहाँको ग्याङ त त्यो विषय मेरो अधिकार थियो, मैले बोलेँ नि त। ठिक छ, अब हामीले अर्को कुरा बताउनुहोस् त, तपाईँ र सागर थापाको बिचमा चिनजान भयो, एउटा दिदी भाइ या दाजु बहिनीको सम्बन्ध गाँसियो, यति नजिक हुनुभयो, कतिपय अवस्थामा तपाईँले बचाउनु पनि भएको रहेछ, अहिले जसरी तपाईँले बताउँदै हुनुहुन्छ। अहिले तपाईँ भन्दै हुनुहुन्छ सागर थापाले मेरो घर भाँड्नको लागि चाहिँ प्रमुख भूमिका खेले भन्दै हुनुहुन्छ, तपाईँको श्रीमानलाई चाहिँ कसरी चिन्यो त सागर थापाले? उहाँले मलाई लिभिङ टिकुतर बसेको भन्नुहुन्छ सागर दाईले होइन। म अहिलेसम्म भन्छु क्या, अब मेरो श्रीमानको नाम के कुरा गर्नु र हजुरहरूसँग, मलाई लाज लागेर आयो कि, किनभने अब कहिले कसको बुढी देखाइदिनुहुन्छ, कसको कहिले बुढी देखाउनुहुन्छ होइन, त्यो त प्रुफ होला उहाँसँग। लिभिङ टुगेदर बसिक्यो भनेर पुरा भनिदिनु, केटा फसे भन्नुहुन्छ अरे, त्यो मलाई चाहिन्छ होइन। सागा थापाले होइन, उहाँले मेरो कसैसँग बिहानै हुन लाग्छ भने, कसैको गर्लफ्रेन्ड छु भने, उहाँले त यस्तो हो उसो भने जाने, ल म कसैसँग पैसा लिनै छ भने नि उहाँले त जाने, टक्क नम्बर माग्ने, म त्यत्रो नम्बर पनि मैले दिएको फेरि हेर्नुहोस् है। कसो श्रीमानको? मेरो परिवारको नम्बर, मलाई मैले दिएको नम्बर, उहाँले त जानुभएछ, ठक्क घरमा जानुभएछ, घरमा गएर पुरा ए त चाहिँ त नजान कुरा, उहाँको वाइफ हुनुहुन्छ नि, कति पैसा लिनुभयो होइन। उहाँले मलाई मात्र होइन, मेरो घरमा होइन, उहाँ गएको त हाम्रो आदरणीय बहिनी, त हाम्रो कमला बहिनीको उसमा अब फेसमा अहिले पनि हाल्नुभएछ, कमला गदलको घरमा जानुभएछ, कमला गदल घरमा गएर पनि उसको सबै बायोडाटा ल्याएर पुरा मिडियामा बोल्नु भएको छ। उहाँले एकजनाको मात्र घरमा जाने कि, हजारौँजना दिदीबहिनी घरमा गइदिनुहुन्छ कि, उहाँ कसको बुढाहरूको डिभोर्स हुन्ला, कसको बुढाहरूको के हुन्ला, त सबै ठाउँमा जाने, टक्क यतातिर बोले जस्तो नि, उता यहाँ ल म यसको बारेमा बोलिदिन्छु, जे पनि बोलिदिन्छु, यसलाई मलाई ब्ल्याकिङमा पारिदिन्छु भने टक्क पैसा कति माग्ने के कुरा मिल्छ, अनि त्यसलाई सम्पत्ति दिन पर्दैन, उहाँको बानी नै त्यही रहेछ। अब दिदी साथी तपाईँ अब के गर्नुहुन्छ? मैले त के गर्छु, उहाँसँग धेरै सबैजना सहजत रहनु होला होइन, उहाँले त मलाई मात्र होइन धेरै हजारौँ दिदीबहिनी रहनु भएको छ, पेसा नै उहाँको, उहाँ मात्र होइन, अहिले उहाँले डिभोर्स गराएर राख्नुभएको छ नि, आफ्नै फुपूको, उहाँको वाइफले आफ्नै फुपूको बुहारी मिरा कुँवर बच्चाको आमा राख्नुभएको छ नि, यस्तो आफ्नै फुपूको फुपूसँग पनि बोलचाल छैन क्या। हाम्रो त्यो शान्त बस्नेतको आफ्नो फुपूसँग माइतीसँग पनि त्यति राम्रो लिङ्क छैन क्या। म त गएको छु नि त उहाँको माइतीमा, उहाँको फुपूको पनि बोलचाल छैन, फुपूको उसँग डिभोर्स गराएर ल्याएर बुहारीलाई ल्याएर राखेर पैसा 8 लाख रुपियाँ खाइदिनु भएछ, खाइदिएपछि मसँग रेकर्ड छ, रेकर्ड देखाउनु पर्ने हो, पर्दैन भन्नुहोस् न। अनि त्यो मिरालाई त्यहाँ हेला गरेपछि, पैसा दिनु पर्छ नि, हेला गरेपछि हाम्रोमा आएर म सहित परिवारसँगै थिएँ, हाम्रो फ्यामिलीसँगै बसेको थिएँ, मेरोमा 3 दिन बस्यो, बसेपछि मैले गाली गर्न गएँ सागर दाईलाई होइन, तपाईँले किन बुहारीले पनि यसरी ल्याएर डिभोर्स गरेर राखेको छ, तपाईँले त राख्नु पऱ्यो नि त, के पैसा दिनु पऱ्यो। उसले मलाई त्यहाँ पठाए, मिरा मिया कुँवरले पठाएपछि, अनि जेसी गोस् यसलाई मैले बाँडिदिन्छु यहाँ भन्ने थालेपछि, मैले भने मिरा मिडियामा जाऊ, मैले मिडियामै गरिदिन लाग्थेँ, तर भाउजू आउनु, भाउजू आएर मैले त्यहाँ फेरि ल यहीँ नै ल बस भनेर अहिले त्यहीँ नै राख्नुभएको छ, बुहारी डिभोर्स गराएर फुपूको बुहारी र त्यहीँ राख्नु भएको छ। उहाँले एउटा भनिदिन्छ, अहिले पनि उहाँले अहिले बरु अलि लिनुहुन्छ, अहिले 1-2 बोरा चामल ल्याउनु छ अरे, पहिला त मैले भनिहालेँ 5-10 किलो चामल ल्याउनुहुन्थ्यो क्या, के अरे त्यो उहाँको चटपटी पसलमा क्या, भाडा तिर्नु नसकेर मैले गर्दैछु भनिरहेको छु। अब जेनिस साथी तपाईँले भन्दै हुनुहुन्थ्यो कि म डिप्रेसनमा पुगेँ, म डिप्रेसनमा गइसकेँ, म के आत्महत्या गरेर मर्छु होइन, उसले गर्दाखेरि म डिप्रेसनमा गइसकेँ त, कहिले कसको बुढी देखाइदिन्छ, कहिले कसको बुढी देखाइदिन्छ उसको वाइफले होइन, मलाई त पैहरू मलाई चाहियो, बडा भोज दिन्छु, सबैलाई म भोज दिन्छु, म डिप्रेसनमा गइसकेँ, म मर्छु या म उसलाई म अब कानै मिसाले म फेरि म जानेछु होइन। आज उहाँले क्यान्सरको अस्पताल देखाएर उहाँ छुट्नु भएको होइन, तर म मर्छु, म यदि उसलाई कारवाही भएन भने म मर्नेछु। आजको बारेमा अझ डिटेलमा बताउनु न, तपाईँ त डिप्रेसनमा गएको कुराहरू, आज उहाँले क्यान्सरको
चाहिँ त्यो सर्टिफिकेटहरू देखाउनु भयो भन्ने कुराहरूमा अरू के भन्नुभयो त उहाँले? हजुर तपाईँसँग माफी पनि माग्नुभयो कि? माफी माग्नुभयो र उहाँले मेरो सामाजिक सञ्जालमा हालेको कुरा सबै डिलिट गर्नुभयो। सरहरूले भन्नुभयो मैले त केही पनि हालेको छैन अहिलेसम्म, मैले त म्यासेन्जर मात्र सम्झाएको थिएँ, त्यो सरहरूले नि हेर्नुभयो, तर उहाँको उहाँले चाहिँ होइन अब आइँदा यस्तो हुँदैन भन्नुभयो। अनि मैले तपाईँको बारेमा कुनै ठाउँमा मैले मुद्दा नै हाल्दिनँ र मैले मेरो घरमा अरू गगालाई निश्चित जला हाल्नु त रिता श्रेष्ठ बहिनी आमा अरू पीडितहरू त्यहाँ चढ्दै जानुभएको थियो, पैसा लिँदिनँ रहेछ, सबैलाई मुद्दा हाल्नु रहेछ दाइले होइन, सागर थापा दाइले चाहिँ सबैलाई मुद्दा हाल्नु रहेछ अदालतमा होइन। नखाए कसैको खाएको छैन भने ऊ पनि म यस्तो एउटा सानो बच्चा एउटा केटी हो, मभन्दा सानो यसको बहिनी हो होइन, त्यतिकै त आएको छैन होला नि। श्रेष्ठलाई सागर थापालाई के गराएको छ? रिता श्रेष्ठ बहिनीलाई चाहिँ विदेश पठाउँछु भनेर, विदेश पठाउँछु भनेर कता कता होटलमा लानुभयो अरे त्यो बहिनीले मिडियामा बोल्दो रहेछ। बल्ल मलाई हिजो मात्र चिनेँ क्या, मैले रिता श्रेष्ठ भने हिजो चिनेँ पुरा, मैले मिडियामा मैले हेरेको थिएँ पहिलाको मिडिया, हिजो मलाई बहिनी देखाएँ, मैले त्यो बहिनीलाई नचिन जान्छु मेरो राम्रोसँग, पुरा बाहिर जान्छु, मैले त्यही हनुमान ढोकामा साँची बसेँ नि हिजो त्यतिखेर देखेँ, अनि हिजो मात्र देखेँ त्यो बहिनीलाई, उहाँहरूको घरमा जानुभयो रहेछ, हिजो जानुभएको थियो, अनि मैले त कहाँबाट आमा कहाँबाट आउनुभएको भने भने ठ्याक्कै मैले रिताको आमालाई देखेँ, मैले त मिडियामा मात्र देखेँ थिएँ उहाँले बाहिर पठाउँछु भनेर, अनि न तिमी चाहिँ मेरो कहाँ बुढी भन्दै जानुपर्छ भनेर चाहिँ उहाँले के व्यवहार गर्नुभयो रहेछ त्यो बहिनीले मलाई भनिन्। मलाई त आर्थिक लेनदेन पनि रहेछ, लेनदेन रहेछ, उहाँले आमाले भन्नुभयो कि कहिले घिउ पठाउनुहुन्थ्यो अरे, कहिले नौनी पठाउनुहुन्थ्यो अरे, कहिले के त्यो पैसा गरेर बिचरा त बोका सुका बेचेको खसीहरू बेचेको पैसाहरू यसरी मलाई मेरो छोरा बाहिरबाट यस्तो गरेको छु अरे भनेर आमाले भन्नुभयो। मलाई मात्र हिजो थाहा पाएँ, अस्ति पनि मैले मिडियामा थाहा पाएको थिएँ, अनि मैले त मिडिया थाहा पनि त्यतिखेर सम्झाएको थिएँ मैले सागर थापालाई, तर हिजो 25 रुपियाँले बल्ल हिजो पीडितहरू देखाएँ मैले, हिजो टन्नै आउनु थियो पीडितहरू होइन, तर म उहाँ मात्र होइन धेरै पीडित आउनु, हिजो दाजुभाइ आउनु के बोर आउनुभएको थियो, अर्को भक्तपुर के दाई आउनु थियो, सबैलाई अदालतमा मुद्दा हाल्नु रहेछ, यति कसैको खाएको छैन भने त अदालतमा किन मुद्दा हाल्नु पऱ्यो, किन दुःख दिनु पऱ्यो सर्वसाधारणलाई? अब जेनी साजे सागर थापा त तपाईँको दाई नै भन्नुभयो, सागर थापाले आफूलाई माननीय सांसद भनेर पनि भन्नुभएको छ, त्यही सांसद भनेर उहाँले चाहिँ पहिला बाबुको त वर्तमान गर्नुभयो रहेछ, सबैलाई ऊ पठाउनु रहेछ, मैले त माने ऊ भनेपछि मैले लेटर ल्याएको छु होइन, मैले हिन्दू महासङ्घमा गएर ल्याउनु थिएँ, उहाँलाई कार्यवाही गरेर चाहिँ उहाँ त्यो सङ्घको हुनुहुन्न रहेछ, नक्कली सांसद भन्नुभयो रहेछ दाई, नक्कली सांसद भन्नुभयो रहेछ, र अहिले पनि म पशुपतिको यो बनेछ भनेर आफै त्यो हाल्नुभयो त फेसबुकमा होइन, आज त डिलिट गर्नुभयो दाइले मेरो सुधा डिलिट गर्नुभएछ होइन, तर उहाँले नक्कली सांसद रहेछ तर सक्कल सांसद रहन्छ। अब यो बताइदिनुहोस् त तपाईँसँग सागर थापाले माफी माग्नुभयो प्रहरी चौकी हजुर हो, तपाईँले भन्नुभयो केही त्यस्ता चिजहरू सामाजिक सञ्जालबाट डिलिट पनि गर्नुभयो हजुर, तपाईँ फेरि भन्दै हुनुहुन्छ म फर्दर म केस गर्छु भन्दै हुन्छ, म यस्तो त्यहाँ अहिले यस्तो कोरोनाले गर्दाखेरि त्यहाँ केही गर्न मिल्दैन, अहिले कोरोनाको उसमा राख्न मिल्दैन यस्तो केसहरू, किनभने म मुद्दा त म हाल्छु उहाँको वाइफलाई हाल्छु उहाँको बुहारीलाई हाल्छु होइन, म त हिजो पर म त कानुनबाट गएको थिएँ, मैले कानुनबाट नगएको भए सिजना वाकिलालाई मैले बोलेको थिएँ, म यस्तै कानुनमा गएको भए उहाँको बारेमा म बोल्न मिल्ने थिएन, मलाई कारवाही हुन्थ्यो, म त हिजो त कारवाही म त कानुनको कानुन लिएर गएको थिएँ नि त, म प्रहरी त कानुनको हो नि त, म त पब्लिक हो प्रहरी लिएर गएको थिएँ नि त, उहाँले आफै आक्रमण गरेर आउनुभएको छ उहाँको वाइफले, म दाइलाई त्यहीँबाट नि पुलिसले फोन गरिरहेको छ, मैले डेसपले नि जानुभएको थियो त्यहाँबाट डेस के अरे गौशालाबाट होइन, म त कानुनबाट गएको थिएँ, उहाँले कानुनबाट आएको भयो नि त म मलाई लठुनु भने त केही थिएन नि त, मैले गल्ती गरेको थिएँ भने त्यही त। तपाईँ अब फर्दर तपाईँको प्रोसेस अब कहिले सुरु हुन्छ त? अब यो लकडाउन अलि ऊ भएपछि के अरे ऊ हुन्छ होइन, म अलिकति म डिप्रेसनमा मलाई बोल्न पनि सकेको थिएन हेर्नु होइन सर, मलाई किन डिप्रेसनमा जस्तो म भइसकेँ कि, किनभने चाहिँ मलाई बारम्बार होइन केटा फसै भन्ने यस्तो भन्ने, म त त्यो कुरा म छोड्दिनँ, म आम नेपालीलाई भन्छु होइन सागर थापाको बारेमा होइन, आम नेपाली कोही पनि भरमा चाहिँ नपर्नु होला, विदेश पठाउँछु भन्ला कुनै म संस्थाको यो भन्ला त्यो एकदम गलत कुरा हो, म त डिप्रेसनमा गएँ हेर्नुहोस्, उहाँको बुढीले अहिले पैसा दिन पर्छ मलाई 15,000 भनेर, त्यो अहिले मलाई यहाँसम्म कसको कसको सहने रे कसको भनिदिनुहोस् है, एकदम भमर कुरा एकदम एकदम त्यो के अरे नराम्रो कुरा बोल्नुभएको छ होइन, भोलि समयले बताउनेछ र उहाँलाई मैले कानुनको दायरामा त उभर्छु नै, उहाँले सिक्रीको आरोप लाएर के बोल्नुभयो रहेछ हिजो, एउटा सुन कानमा सुन्नु भएको मान्छेले जे पनि लगाइदिन्छ होइन, मलाई मेरो सिक्री देख्नुभएको छ त्यो सिक्री म बरु म त भन्छु आम नेपाली मैले मिडियाको सामुन्ने मैले बोल्दैछु र मिडियाकर्मीलाई राखेर मैले म मेरो सिक्री दिउँला बरु, त्यसरी बिलिम नलाउनु, तपाईँसँग अहिले खाने नै पैसा भएन हो, खाने पैसा मैले उठाएर दिन्छु चन्दा उठाएर दिन्छु, अहिलेसम्म जे छ बोराले तपाईँलाई मैले कति 400-500 त मैले रिसा त त्यति गरिदिन्थेँ, खसी मासु त्यति नै ल्याइदिन्थेँ मैले दाइ भाउजू सम्झेर होइन, तपाईँले मलाई एकदम डिप्रेसनमा मलाई पार्नुभयो कि, तपाईँले मलाई धेरै डिप्रेसनमा पार्नुभयो, म नि बाध्यता भएछु कि, तर यो सागा थापाको बुढी बुढाले गल्ती गर्यो भने बुढीले चाहिँ बाहिर बाहिर बेजित गर्दै हिँड्ने पेसा नै यही नै रहेछ क्या, यति पीडित हुनुहुन्छ कहाँ हुनुहुन्छ मलाई आउनुहोस् तपाईँ हामी एकजुट भएर कानुनको दारमा ल्याउनै पर्छ,
एक्कीसजना हाल्नु रहेछ अहिलेसम्म नीति साइकलको मैले त्यो के अदालत मलाई थाहा नै छैन, एक्कीसजनालाई हाल्नु रहेछ बल्ल आज आएर मैले थाहा पाउँदैछु कि गौचलोको डेसाबलाई छचोटि हाल्नु भयो रहेछ, जितन र बस्ने डेसाबलाई छचोटि हाल्नु भयो रहेछ भनेपछि किन हाल्नु भयो त, जतिचोटि पुलिस पक्रिनु जान्छ उति उचिचोटि हाल्न मिल्छ त, गल्ती नगरेपछि किन हाल्नु पऱ्यो, मैले नै हाल्नु पर्थ्यो त्यसो भए, मैले त हालेको नि त अदालतमा गएर लर थुन्नुहोस् भनेछ, अहिले पनि लर थुन्नुहोस्, तर उहाँसँग कोही पनि भरम नपर्नु होला, उहाँले त यति चिल्लो कुरा गर्नुहुन्छ यति मिठो कुरा गरिदिनुहुन्छ होइन, त आज मलाई बहिनी बनाएर आज उहाँले यस्तोसम्म गर्नुभएको छ नि, मेरो दाइयोसँग कुरा गर्नुभएको छ, मेरो अरू फ्यामिलीसँग कुरा गर्नुभएको छ, उता गएर कसैको बुढासँग कुरा गर्नुभएको छ, कहिले कसैको बुढी भनिदिनुहुन्छ, कहिले कसैलाई बुढी बनाएर राख्नुहुन्छ, मैले सामा सन्जमा सुने अनुसार त उहाँले 13 जोडो त बुढी अरे त्यहाँसम्म भन्नुभयो कि हिजो पीडितले आएर ठिक छ, मलाई डिप्रेसन पार्नुहोस् होइन, यो सागा थापा दाईको परिवारले मलाई यतिसम्म अरू परिवारमा जोडे होइन, एकदम अरू परिवार दाईहरू धेरै बुझ्ने हुनुहुन्छ, तर उहाँले आफ्नो आमालाई शुद्ध मुद्दा हाल्नु जिल्ला अदालतमा बुझ्नु होला, उहाँको परिवार भनेको बुढाबुढी भनेको कोहीसँग नमिल्ने समाजमा कोहीसँग नमिल्ने आफ्नै भाइबहरूलाई पनि पहिला उहाँले चौकीमै मुद्दा गौशालामा छ के अरे गएर बुझ्दा हुन्छ, मैले मिलाइदिएँ त्यो केस पनि के मै गएर मिलाइदिए, मसँग फोटो छ सागा थापा बुढीको भित्र राखेको मसँग फोटो छ क्या, आज आएर उसले चलित हत्या गरेँ नि, आफू त सौता माथि आउनु भएको नि उहाँ एउटा पुरा जेठीदेखिदेखि अलि म त्यही भाउजू अलिकति अहिले त अलि पीडामा हुनुहुन्छ नि, त खै नबुझे खै तपाईँले बुझेको खै, तर मैले कसैको छोरा बिगारेको थिएन कसैको पैदा बिगार हिँडेको थिएन नि, तपाईँको बानी नै त्यही रहेछ होइन, म तपाईँ घरमै आएर म आत्महत्या गर्नेछु के तपाईँ सुध्रिनु पऱ्यो होइन, म तपाईँ घरमा आत्महत्या गरिदिनु आत्महत्या गरिदिन्छु के पुलिसले नेपाल परेन, मैले यो लकडाउनमा मलाई चुप्लाएर भन्नु भन्नु नत्र त्यहाँपछि म आत्महत्या गरिदिन्छु उसकै घरमा गएर, कि मलाई हरेक प्रुफ देखाउनु पऱ्यो उसले होइन भने मलाई ब्ल्याकमेल गर्न पाइएन, अरूले ब्ल्याकमेल गरे यस्तो होइन, म गरेर खानुपर्छ भाइ बोल्नुहुन्छ, म त बोल्न सकिनँ गाह्रो भयो मलाई, त्यही त अब केही महिला ग्रुपहरू अनि केही डुप्लिकेट सांसदहरू अब मिलेर तपाईँको उहाँलाई फसाउने षड्यन्त्रमा अहिले लागिपरेका छन्, तपाईँको उहाँको अब एकदम सोझो मान्छे हो उहाँ, किनभने अब हामी उहाँ गलकोटको उहीँ बागलुङ गलकोटमा घर हो पहिला, अब हामी नजिक नजिकको पनि हो, अब पहिलेदेखि उहाँले यहाँ अब जुन व्यवसाय पनि गर्नुभएको छ इमान्दारीपूर्वक काम गरिरहनु भएको छ आफ्नो काम गरेर खाइरहनु भएको छ होइन, अब यस्तो उस्तो केही छैन, त्यही पनि अब कोही डुप्लिकेट सांसद कोही महिला ग्रुप अब त्यो बनेर कोहीलाई धम्काउने थर्काउने त्यो पेसा व्यवसाय हो क्या उनीहरूको पेसा नै त्यही रहेछ, पेसा नै त्यही रहेछ, डिप्रेसनमा मलाई पैसा दिइनँ अब मेरो नजिक भएन भनेर कि खास यसरी बुझ्दिनँ आम नेपाली जनताले यसरी बुझ्नु कि मलाई अब जेन्सापन पैसा पनि दिनु भएन दुई चार दिइराख्थे होइन, अहिले म टाढा छु त्यही भएर मलाई उहाँले अहिलेसम्म फसाउने नियत गर्नुभयो, सिजन वाकले सिस्टरको उसमा हो होइन, मैले उहाँलाई जे गर्नु मैले यस्तो परेर लिएर गएको भए उहाँको बारेमा बोल्ने थिएन, तर अहिले मलाई उहाँको ग्याङै छ सागा थापा दाईको ग्याङै छ क्या फसाउने ग्याङै छ, ट्याक्क कसको कहाँ दिवस हुनुला कसको कहाँ कति पैसा छ ट्याक्क त्यसलाई बहिनी बनाएर हुन्छ कि बुढी बनाएर हुन्छ कि अनि पैसा लिने उल्टो गरेर अदालतमा त्यो के मुद्दा हो त हालिदिइहाल्ने मलाई पनि त्यही हाल्न खोज्नु होला हाल्नु होला, म तपाईँको घरमा एउटा म टिको लगाएको मैले खुट्टामा ढोकेको बहिनी हो होइन, मैले एउटा 5 रुपियाँ दाई सोचेको थिएँ आज तपाईँले मलाई डिप्रेसनमा पार्नु भयो, मलाई कुनै काम गर्नै मन लागेन, म दुःखी गरेर मैले कमाएर दुःखी गरेर मैले हेरेको थिएँ होइन, तपाईँले आज मलाई धेरै मलाई पीडा दिनुपर्छ होइन, तपाईँलाई धन्यवाद, तर म तपाईँलाई म मेरो लकडाउनपछि म तपाईँलाई म कारवाही चाहिँ गर्छु, अहिले तपाईँलाई म धन्यवाद दिन्छु किनभने तपाईँले जहाँ गए पनि क्यान्सरको ऊ देखाउँदै हिँड्नुहुन्छ होइन, त्यो क्यान्सरको पनि कति लाग्दो रहेछ होइन तपाईँ म त्यो पनि मैले तपाईँ त्यो चेक गर्नेछु, किनभने तपाईँले चाहिँ जो सबै देखाउनु रहेछ मात्र गर्न चाहिँ आउँदैन, अहिलेसम्म कसैको छोरालाई फसाएन तपाईँले आज त्यस्तो भन्नु नि तपाईँको बुढीले, तपाईँको बुढी गति छाडेर कसैसँग नबोल्ने बुढी सासूलाई नै मुद्दा हाल्ने देउलाई पनि मुद्दा हाल्ने देउरानीसँग मुद्दा हाल्ने होइन, ऊ नै त्यस्तै हो कि उहाँलाई त यहाँ मूलपानीमा नै लखटेको आएर बुझ्नु न आम नेपाली मिडियाहरू आएर बोल्नुहोस् आम जनताले बुझ्नुहोस् कतिको पैसाहरू पैसा नखाइकन कुन कुन पिँढी जान्छ क्या, म पनि पैसाको लागि त गर्थेँ नि त्यहाँ, म 15,000 दिन मैले नै मलाई चाहिएछ दिनुहोस् न मैले कुनै पिँढीलाई दिनु छ भने मैले उसको बुढीसँग माग्न के गर्थेँ, त्यहाँपछि मलाई पुरा सामानसँग हालिदिनु लायो हालिदिनु लगाएपछि यसमा विवाद आयो अनि सिजनको बारेमा बोलेको थिएँ त्यही त हो नि होइन त्यही हो त्यही हो मैले अहिलेसम्म मैले कति गरेछु भन्नु त उहाँले सबैलाई हेल्प गर्नुभएको छ राम्रो गर्नुभएको छ अहिलेसम्म तपाईँको त्यस्तो म धेरै पीडामा भएँ कि म धेरै पीडामा भएँ कि मलाई यति चलित हत्या गरिदिनु उनीहरूले मलाई मन र बाँच्न गरायो कि मलाई यिनीहरूले यस्ता छन् खाना नपाए खाने जरी ठिक्क अब खाना नपाएपछि उहाँबाट अलिअलि लिँदै खाँदै चार्ज गरेका अब त्यो चार्ज गर्न नपाएपछि विभिन्न आरोप लगाए मलाई मागेर खानु छैन कि मेरो फ्यामिलीहरू सबै बाहिर हुनुहुन्छ आरोप लगाएका हुन् मेरो बाबा पनि लाउरी होइन किनभने उहाँहरूको अब सबै अब परिवारसँगै हुनुहुन्छ उहाँ पनि अहिले होइन